स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले ट्रिग्नोमेट्रीसँग रिलेटेड क्वेशन्सहरु सल्भ गरिरहेका थियौं यहाँ। सो हामीहरुले ट्रिग्नोमेट्रिक आइडेन्टिटीजको कुरा गरिरहेका थियौं। हामीहरुले त्यसमा तपाईहरुले प्रुभ गर्नुपर्ने कुराहरु केही क्वेशन्सहरु डिस्कस गरेका थियौं। सो आज पनि हामी त्यही क्वेशन्सहरुलाई डिस्कस गर्ने छौं। फेरि त्यस्तै टाइपको क्वेशनहरुलाई डिस्कस गर्ने छौं। जस्तै हामीहरुलाई भनिएको छ प्रुभ द फलोइङ आइडेन्टिटीज। सो जस्तै हामीहरुलाई क्वेशन छ, हामीहरुको क्वेशन छ 1 minus cos square theta into 1 plus cot square theta is equals to 1. Then हामीहरुको अब यसमा जस्तै LHS taking LHS हामीले यहाँ LHS लिन सक्छौं। सो LHS is equals to हुने भयो हामीहरुको 1 minus cos square theta then 1 plus cot square theta, ठीक छ। then यो हुने भयो हामीहरुको जस्तै हामीहरुको 1 minus cos square theta छ। सो cot square theta लाई पनि 1 plus cot square theta जुन छ यसलाई हामीहरु लेख्न सक्छौं जस्तै है हामीहरुसँग छ sin square theta plus cos square theta is equals to 1 एउटा, र यहाँ अर्को युज गर्छौं हामी cot इन्भल्भ भएको cosec square theta minus cot square theta is equals to 1। यो पनि हामी यहाँ एप्लाई गर्न सक्छौं। जस्तै अब मैले यदि यहाँ sin square theta plus cos square theta is equals to 1 मा यदि मैले cos square theta जुन लेफ्ट साइडमा छ त्यसलाई राइट साइडमा लियो भने त्यो हुने भयो 1 minus cos square theta। सो sin square theta भनेको 1 minus cos square theta हुने रहेछ, र त्यसैगरी 1 plus cot square theta भनेको यहाँबाट हामीहरुको हुने भयो cosec square theta। सो हामीहरुको sin square theta into cosec square theta भनेको हामीहरुको 1 upon sin को रेसिप्रोकल हो। सो यो हुने भयो हामीहरुको 1 upon sin square theta then sin square theta cancel out, यो हुने भयो हामीहरुको 1। सो यो त हो हामीहरुको RHS proved। LHS is equals to RHS प्रुभ हामीहरु यसरी गर्न सक्छौं। र त्यसैगरी एउटा अर्को क्वेशन हेरौं। जस्तै हामीहरुसँग छ यहाँ sec theta into रुट भित्र छ हामीहरुको 1 minus cos square theta is equals to tan theta। then हामीहरुसँग फेरि sin square theta plus cos square theta is equals to 1 हुन्छ भन्ने थाहा छ। सो हामीहरु sec theta 1 minus LHS लिम है। सो LHS लिँदा यो हुने भयो हामीहरुको sec theta then root 1 minus cos square theta। सो हामीहरुको sec लाई चेन्ज गर्नु भन्दा पहिले हामी रुट भित्रकोलाई सल्भ गरौँ। सो 1 minus cos square theta भनेको हुन्छ हामीहरुको sin square theta then यो हामीहरुको कहाँबाट आएको हो त, यो त हामीहरुको sin square theta plus cos square theta is equals to 1। सो हामीहरुको sec theta लाई यदि मैले sin र cos को फर्ममा चेन्ज गर्ने हो भने हामीहरुको sec theta भनेको 1 upon cos भनेको sec theta हुन्छ। then sin रुट भित्र sin square theta छ। सो बाहिर आउँदा यो हुने भयो हामीहरुको sin theta sin upon cos भनेको हामीहरुको हुन्छ tan theta। यो भनेको त हामीहरुको RHS रहेछ, RHS proved। यसरी हामीहरुले प्रुभ गर्न सक्छौं। LHS लियौं र RHS प्रुभ गर्यौं। त्यसैगरी अर्को क्वेशन हेरौं हामीहरुको जस्तै sec to the power 4 theta sec to the power 4 theta minus sec square theta is equals to tan to the power 4 theta plus tan square theta
देन हामीहरूले यहाँ फर्स्ट अफ अल एलएचएस लियौं सो एलएचएस लिँदा यो हुने भयो हामीको एलएचएस इज इक्वल्स टु sec to the power 4 theta minus sec to the sec square theta then यसमा हामीहरूले sec square theta sec to the power 4 theta minus sec to the sec square theta then हामीहरूले यहाँ यसलाई गर्न सक्छौं जस्तै sec square theta कमन लिन सक्छौं सो sec square theta यदि मैले कमन लिए भने यहाँ बस्ने भयो मेरो sec square theta minus 1 ठीक छ सो sec square theta minus 1 भनेको त हामीहरुको जस्तै हामीहरुसँग छ sec square theta minus tan square theta is equals to 1 सो हामीहरुको sec square theta minus 1 भनेको त sec square theta minus 1 भनेको हामीहरुको हुन जाने भयो tan square theta सो sec square theta into sec square theta minus 1 भनेको tan square theta सो sec square theta र sec square theta into tan square theta लाई हामीहरु यसलाई sin र cos को फर्ममा राखौं सो यो हुने हामीहरुको 1 upon cos square theta into sin square theta upon cos square theta so then यो हुने हामीहरुको sin square theta upon cos to the power 4 theta ठीक छ देन त्यसैगरी अब हामीहरुले RHS लियौं भने के हुन्छ हेरौं है सो यो त हामीहरुले लियौं LHS लिँदा यस्तो भयो सो RHS लिँदा भने भयो हामीहरुको RHS भनेको tan to the power 4 theta plus tan square theta सो यदि मेरो यहाँ मैले tan square theta कमन लिए भने यहाँ बस्ने भयो हामीहरुको tan square theta plus 1 then 1 plus tan square theta भनेको के हुन्छ त sec square theta minus 1 is sec square theta into minus tan square theta is equals to 1 then हामीहरुको 1 plus tan square theta भनेको tan square theta plus 1 भनेको sec square theta so tan square theta into sec square theta हामीहरुको यहाँ निर नै प्रुफ भइसकेको रहेछ हैन त sin र cos को फर्ममा हामीले नझारे पनि हुने रहेछ सो हामीहरुले अब गरिसकेका छौं यसलाई पनि sin र cos को फर्ममा निकालौं न त है सो यो हुने भयो हामीहरुको sin square theta upon cos square theta into 1 upon cos square theta so यो हुने भयो हामीहरुको sin square theta upon cos to the power 4 theta यसैगरी अब हामीहरुको यहाँ पनि प्रुफ भयो therefore LHS is equals to RHS हामीहरुको यहाँ एउटै क्वेशनलाई सल्भ गर्दा दुई पटक प्रुफ भइसक्यो एउटा स्टेप यहाँ नेर प्रुफ भयो र अर्को स्टेप लास्टमा आएर यहाँ नेर प्रुफ भयो प्रुफ्ड यसरी हामीले प्रुफ गर्न सक्छौं र त्यसैगरी यहाँ अर्को क्वेशन हेरौं है जस्तै हामीहरुलाई यहाँ भनेको छ tan square theta minus sin square theta is equals to sin square theta into tan square theta सो हामीहरु यहाँ फर्स्ट अफ अल LHS लियौं सो LHS छ हामीहरुको यहाँ tan square theta minus sin square theta सो हामीहरुको LHS छ tan square theta minus sin square theta ठीक छ सो a square minus b square को फर्ममा छ सो अब यसलाई हामी a square minus b square को फर्ममा यसलाई छ भने यसलाई हामी a plus b a minus b भनेर खोल्न सक्छौं जस्तै मैले भने tan theta भनेको मेरो a हो जस्तै a square minus b square sin theta भनेको मेरो र b square then यो हुने भयो हामीहरुको tan theta plus sin theta then tan theta minus sin theta ठीक छ then अब म यहाँ के गर्छु भने यहाँ म tan theta लाई पनि sin र cos को फर्ममा लेख्छु सो sin theta upon cos theta हुने भयो then plus sin theta so tan theta
लाई हामी लेख्छौं cos थीटा sin थीटा अपन cos थीटा sin थीटा अपन cos थीटा माइनस sin थीटा। सो यसको लोएस्ट टर्म अझै यसलाई डिक्रिज गराउन सक्छौं हामी sin थीटा प्लस sin थीटा इन्टु cos थीटा हुने भयो cos थीटा देन अपन यो हुने भयो हामीहरुको cos थीटा एलसीएम देन sin थीटा माइनस sin थीटा इन्टु cos थीटा सो अपन यो हुने भयो हामीहरुको cos थीटा। सो यहाँ हुने भयो हामीहरुको sin थीटा प्लस sin थीटा इन्टु cos थीटा इन्टु sin थीटा माइनस sin थीटा इन्टु cos थीटा अपन यो हुने भयो हामीहरुको cos थीटा इन्टु cos थीटा cos स्क्वायर थीटा। ठीक छ। सो हाम्रो यहाँ हामीहरु जस्तै यो फर्स्ट एक्सप्रेसनबाट sin थीटा कमन लिन सक्छौं। सो यहाँबाट मैले sin थीटा कमन लिँदा यहाँ बस्ने भयो हामीहरुको 1 प्लस cos थीटा र त्यसैगरी हामीहरुको यहाँबाट सेकेन्ड एक्सप्रेसनबाट पनि sin थीटा कमन लिँदा यो हुने भयो हामीहरुको sin थीटा कमन बाहिर आयो सो 1 माइनस cos थीटा बस्ने भयो भित्र। सो यो हुने भयो हामीहरुको cos स्क्वायर थीटा देन यहाँ हुने भयो हामीहरुको sin थीटा इन्टु sin थीटा sin स्क्वायर थीटा देन हामीहरुको 1 प्लस cos थीटा इन्टु 1 माइनस cos थीटा हुने भयो यो हामीहरुको a स्क्वायर माइनस b स्क्वायर सो 1 माइनस cos स्क्वायर थीटा अपन cos स्क्वायर थीटा। ठीक छ। सो हामीहरुको 1 माइनस cos स्क्वायर थीटा भनेको के हो 1 माइनस cos स्क्वायर थीटा भनेको त हामीहरुको sin स्क्वायर थीटा हो। कसरी sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा हामीहरुको 1 हुन्छ भन्ने थाहा छ हामीहरुलाई। सो अपन cos स्क्वायर थीटा सो यो हुने भयो हामीहरुको sin अपन cos भनेको tan देन tan स्क्वायर थीटा इन्टु sin स्क्वायर थीटा भनेको हामीहरुको फाइनल भ्यालु हुने भयो। सो हामीहरुको यहाँ यो त हामीहरुको आरएचएस पो रहेछ कि नै त sin स्क्वायर थीटा इन्टु tan स्क्वायर थीटा। सो यो हो हामीहरुको आरएचएस प्रुभड। यसरी हामीहरुले इजिली प्रुभ गर्न सक्छौं। जस्तै मैले भने जस्तै sin र cos मा निकाल्दै जाने sin र cos मा निकाल्दै जाने र त्यसलाई सिम्पली अल्जेब्रिक सल्भ गरे जस्तै गरेर तपाईहरुले त्यसलाई सल्भ गर्दै जाने र फाइनली तपाईहरुको जुन टर्म आउँछ त्यहाँ यदि हामीहरुको आरएचएस आयो भने आइहाल्यो आएन भने फेरि आरएचएस लाई पनि सल्भ गर्ने जस्तै सिम्पल है सिम्पल तरिकाबाट सोच्दा त्यसरी गर्ने। सो त्यसैगरी एउटा अर्को क्वेशन हेरौं जस्तै हाम्रो यहाँ क्वेशन छ sin स्क्वायर a माइनस cos स्क्वायर बीटा sin स्क्वायर a माइनस cos स्क्वायर बीटा इज इक्वल्स टु sin स्क्वायर बीटा माइनस cos स्क्वायर a। ठीक छ। देन म यहाँ लिन्छु मैले यहाँ जे लिँदा पनि उस्तै छ। सो sin स्क्वायर a माइनस sin cos स्क्वायर बीटा इज इक्वल्स टु sin स्क्वायर बीटा इज इक्वल्स टु माइनस cos स्क्वायर a। सो एलएचएस लिउँ है यहाँ एलएचएस लिँदा यो हुने भयो हामीहरुको छ हामीहरुलाई एलएचएस भनेको sin स्क्वायर a माइनस cos स्क्वायर बीटा देन यो हुने भयो हामीहरुको a स्क्वायर माइनस b स्क्वायर को फर्ममा छ। देन यो a स्क्वायर माइनस b स्क्वायर को फर्ममा छ भने हामीहरु यसलाई खोल्न सक्छौं a प्लस b a माइनस b गरेर। सो हामीहरुको यहाँ a भनेको sin a देन sin a प्लस cos बीटा इन्टु sin a माइनस cos बीटा सिम्पल होइन त। सो त्यसैगरी अब हामीहरुको यहाँ आरएचएस लाई गरौं। हामीहरुले गर्दा कसरी गर्छौं हेर्नुस् है आरएचएस लाई गरौं। सो यहाँ भन्दा तल त अब के सल्भ गर्ने होइन त। सो आरएचएस लाई गरौं र आरएचएस लाई गर्दा sin स्क्वायर बीटा माइनस cos स्क्वायर a
छ ठीक छ। सो a स्क्वायर माइनस b स्क्वायर को फर्ममा छ। सो यसलाई पनि खोल्दियौँ हामी sin बीटा प्लस cos a देन हामीहरुको यहाँ छ sin बीटा प्लस माइनस cos a। सो यहाँ हेर्दा हामीहरुको यहाँ त हामीहरुको sin a प्लस cos बीटा छ। सो sin बीटा प्लस cos a छ, sin बीटा माइनस cos a छ, sin a माइनस cos बीटा छ। अब यो भन्दा उता हामी सल्भ गर्न नसक्ने भयौं। सो के गर्ने भने हामीहरुको यहाँ यसरी नगर्ने, फर्मुला देख्ने बित्तिकै यसरी नखोल्ने, थोरै सोच्नु पनि पर्छ है। हामीहरुले सोच्नु पर्ने कुरा के भने अब हामीहरुले भन्दै आइरहेका छौं फर्मुला छ भने फर्मुला खोल्ने यताउता गर्ने भनेर हैन। तर अब यो क्वेशनमा सोच्दा हैन एक लाइनको क्वेशन छ, एक स्टेपमा सल्भ हुने क्वेशन छ यो। जस्तै अब मलाई यहाँ चाहिने छ sin स्क्वायर a माइनस cos स्क्वायर बीटा इज इक्वल्स टु sin स्क्वायर बीटा माइनस cos स्क्वायर a। अब मैले यहाँ a स्क्वायर माइनस b स्क्वायर को फर्ममा खोले भने नि म फस्छु। सो फस्ने काम गर्ने होइन, हामी त बाठा छौं। हामीहरु के गर्छौं थाहा छ, sin स्क्वायर a लाई हामीहरुलाई चाहिने छ यहाँ माइनस cos स्क्वायर a नि, यसलाई हामी चेन्ज गर्छौं। हामीहरुसँग भएको फर्मुला नै युज गर्ने हो, तर कुन फर्मुला युज गर्ने भन्ने कुरा हुन्छ। sin स्क्वायर a प्लस cos स्क्वायर a इज इक्वल्स टु 1। सो हामीहरुको यहाँ हामीहरु sin स्क्वायर a को ठाउँमा नि 1 माइनस cos स्क्वायर a राख्छौं। यहाँ राख्छौं हामी 1 माइनस cos स्क्वायर a माइनस देन cos स्क्वायर बीटा को ठाउँमा 1 माइनस sin स्क्वायर बीटा लेख्न पाइन्छ नि हैन। sin स्क्वायर a प्लस cos स्क्वायर a इज इक्वल्स टु 1 र त्यसैगरी sin स्क्वायर बीटा प्लस cos स्क्वायर बीटा इज इक्वल्स टु पनि 1 हुन्छ। जस्तै अब यसमा फेरि कन्फ्युज हुने होइन नि, sin स्क्वायर a प्लस cos स्क्वायर a इज इक्वल्स टु 1 हुन्छ र त्यसैगरी sin स्क्वायर बीटा प्लस cos स्क्वायर बीटा इज इक्वल्स टु पनि 1 हुन्छ। देन sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इज इक्वल्स टु पनि 1 हुन्छ। अब यो भनेको कस्तो कुरा भने a प्लस b को होल स्क्वायर भनेर जेनरल फर्म हो। a प्लस b को होल स्क्वायर भनेर अब पढ्न पनि सजिलो छ, यसलाई जेनरल फर्म बनाइएको छ a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर। तर हामीहरुको x प्लस y को होल स्क्वायर छ भने के यहाँ हामीहरुले a र b को ठाउँमा x र y राख्न सक्दैनौ त? सक्छौं। सो यहाँ पनि यो a भनेका के हुन् त, यो a को ठाउँमा जे पनि हुन सक्छ, एंगलको नाम जे पनि हुन सक्छ। जस्तै हामीहरुको a प्लस b को होल स्क्वायरमा फर्मुलामा भेरिएबल जे पनि हुन सक्छ, यहाँ पनि हामीहरुको एंगल जे पनि हुन सक्छ, होइन त? सो अब यहाँ हामीहरुको ब्रैकेट खोल्दियौ। सो cos स्क्वायर a माइनस 1 माइनस इन्टु माइनस प्लस sin स्क्वायर बीटा, हामीहरुलाई यही हैन त चाहिएको, sin स्क्वायर बीटा cos स्क्वायर a माइनस cos स्क्वायर a माइनस cos स्क्वायर a, यति नै त चाहिएको। सो प्लस 1 माइनस 1 क्यान्सल आउट भएर 0 भएर जाने भयो। सो sin स्क्वायर बीटा माइनस cos स्क्वायर a। हामीहरुको RHS लिएर सल्भ गर्नु परेन, हामीहरुको RHS त यही आइसक्यो, LHS लाई सल्भ गर्दै आइसक्यो। सो यो हो हामीहरुको RHS प्रुभड। यसरी हामीहरुले प्रुभ गर्न सक्छौं। 3 लाइनको 3 स्टेपको प्रुफ छ, यति सजिलो प्रुफ छ हैन त? सो यसरी हामीहरुले सल्भ गर्न सक्छौं र हामीहरु यसपछि पनि केही क्वेशन्सहरु सल्भ गर्ने छौं यस्तै टाइपको। सो अहिलेलाई थ्यांक यू फर वाचिङ।